सर नमस्कार. नमस्कार. त्यो एउटा गाडी घाउ जस्तै हो है, अहिलेको समस्या होइन, पहिलादेखिको समस्या हो. जब जब पर्यटन मौसमको आगमन हुन्छ है, तब त अब स्थिति नै त्यहाँ छ है, विकल्प नभएको जस्तो अवस्था छ है. र यसै सन्दर्भ लिएर चालक संगठनहरूले, दार्जिलिङ पहाडको चालक संगठनहरूले केही समय, केही महिना अगाडि मात्र प्रशासनलाई एउटा अनुरोध गरेको थियो कि यो अब जुन लाग्दैछ, अब पर्यटन मौसम लाग्दैछ, यो समय अवधिभित्र चाहिँ प्रशासनले उचित पहल गरेर चाहिँ जुन यो जामको समस्या छ यसलाई चाहिँ एउटा निदान गरिदिनुपर्ने, समस्याको हल गरिदिनुपर्ने अनुरोध गरेको थियो है. तर पछि के भयो भन्दाखेरि सायद प्रशासनले उचित रूपले कार्य गर्न सकिए सकेन है. हिजो अस्ति मात्र डाइभर्सन एउटा विराट धेरै निकालियो है, जसमा आकर्षक थियो. वास्तवमा यो ट्राफिक जामको समस्या है, अनि यो तालाक वर्गको यो जुन समस्याहरू छ, यसबारे प्रशासनले के कस्तो पहल गरिरहेको छ, डिटेल गर्नुपर्छ, कस्तो पहल भइरहेको छ, अनि कस्तो प्रकार कामहरू भइरहेको छ, अनि आक्रोश किन दतायो. सबैभन्दा पहिला त ट्राफिक जुन व्यवस्था छ, अब हामीले समतल र पहाडलाई हेर्ने दृष्टिकोण पनि अलग अलग हुनुपर्छ. समतलमा जस्तै हामीले बाटो चौडा गर्ने त्यस्तो स्पेसहरू पाउँछौँ, फ्लाइओभर बनाउने ठाउँ पाउँछौँ, पहाडी भेगमा त्यो बनाउने स्पेस हामीलाई कम्ती नै हुन्छ. पहिलो कुरा हामीले यो बुझ्नु पर्यो. त्यसले गर्दा ट्राफिक जामलाई यदि हामीले समाधान गर्नुपर्छ भने प्लानिङ चाहिँ दुई स्पेसमा हुनुपर्छ. पहिला हो अर्जेन्ट, हामीले इमिडिएटली गर्न सक्ने सर्ट टर्म प्लानिङहरू, अनि कतिपय प्लानिङहरू जुन चाहिँ लङ टर्ममा हामीले गर्न सक्छौँ. सर्ट टर्मको प्लानिङ भनेको चाहिँ अब आज भोलि हामीले छिटो छिटो कतिवटा एप्रुभल लिएर गर्न सक्ने काममा तपाईँले देख्नुहुँदै होला, विभिन्न ठाउँमा बाटो र लिकलाई बराबर गर्ने कार्य हुँदैछ. त्यसले गर्दाखेरि बाटो नभएको पनि 3-4 फिट अलिकति चौडा हुन्छ. जुन जुन ठाउँमा चाहिँ दुईवटा गाडीहरू मजाले क्रस हुँदैन थियो, त्यो ठाउँहरूले गर्दाखेरि पनि धेरै जाम सृष्टि भइरहेको हामीले देखेका छौँ. अनि त्यसले गर्दा त्यस्ता क्षेत्रहरूमा जहाँ जहाँ चाहिँ रेलवेको ट्र्याकहरू छ त्यसलाई पनि एक लेभलमा, जस्तै ट्राम हामीले कलकत्तामा कुदेको देख्छौँ होइन, त्यसरी बाटोमा हामीले ट्रेनले पनि प्रयोग गर्न सक्ने, गाडीले पनि प्रयोग गर्न सक्ने त्यसरी स्पेस बनायो भने पनि सर्ट टर्ममा चाहिँ अलिकति भए पनि जामको समस्या समाधान हुन्छ भन्ने एउटा पहल हो. सेकेन्ड विषय हो सर्ट टर्ममा गर्न सकिने कुराहरू. तपाईँले पार्किङको जुन व्यवस्थाहरू छ त्यसलाई यदि हामीले ठिक ठिक पाराले डिसिप्लिन वेमा गरिदिउँ, जहाँ तहाँ हामीले गाडी राखेनौँ भने पनि जाम धेरै हदसम्म कम हुन्छ. थर्ड छ ट्राफिक डिसिप्लिनको कुराहरू. पुलिस प्रशासनले तपाईँले याद गर्नुभयो भने जब जब यो जामको समस्या भयो, पुलिस प्रशासनले तत्पर रूपमा अघि आएर उहाँहरूले जामलाई नियन्त्रण गर्नुभयो नि, त्यो डिसिप्लिन हो. डिसिप्लिन यदि हामीले मेन्टेन गर्यो भने पनि केही हदसम्म हामी जामको समाधान गर्न सक्छौँ. यो सर्ट टर्म कुराहरू हो. अब लङ टर्मको यदि हामीले अब लङ टर्मको प्लानिङ हेऱ्यो भने अल्टरनेटिभ रुट चाहियो, किनभने दार्जिलिङ पहाडको जुन बाटोको एउटा क्यापेसिटी छ त्योभन्दा लगभग 4 गुणा 5 गुणा 6 गुणासम्म गाडीहरू अहिले प्रत्येक दिन आउँदैछ. गत सिजनमा तपाईँले यदि आँकडा हेर्नुभयो भने 25,000, एक दिनमा 25,000सम्म गाडी आएको छ. त्यत्रो राख्ने क्यापेसिटी छैन नि त. गर्दाखेरि पर्यटन व्यवसाय बढेको छ. अन्यान्य क्षेत्रहरूमा कस्तो हुन्छ भने पर्यटनको निम्ति थुप्रो विज्ञापन दिनुपर्ने हुन्छ, तर हाम्रो यस क्षेत्रमा 105 दिनको बन्दपछि तपाईँको 2 वर्ष झन्डै कोभिड लागेको थियो, त्यसपछि पनि रिकभर भएर आजको दिनमा एउटा रेकर्ड मार्जिनमा टुरिस्टहरू आउँदैछन्. तपाईँको बिहार, झारखण्ड, आसामतिरबाट ड्राइभ गरेर टुरिस्टहरू आउँदैछन्. त्यसले गर्दा सम्भावना बढेको छ. अनि चालक एउटा वर्ग हो, अन्यान्य क्षेत्र, अन्यान्य कतिपय समुदाय पनि त्यसमा पीडित पनि छन् यो जामले गर्दाखेरि. तर भन्दा भन्दै पनि अब यसलाई कसरी हुन्छ व्यवस्थित गर्नपट्टि लाग्नु पर्यो, किनभने यो एउटा राम्रो सङ्केत पनि त हो. हाम्रो यस क्षेत्रमा टुरिज्म एउटा यस्तो व्यवसाय हो जसले जसमा धेरैजनाको रोजीरोटी चल्छ, धेरैजनाको व्यवसाय चल्छ, आयस्रोतको एउटा ठुलो माध्यम यही भइसकेपछि टुरिस्ट आउँदैछ. यो एउटा पोजिटिभ साइनलाई चाहिँ अब च्यानलाइज गर्नुपर्छ. अब यो सम्भावनाले चाहिँ जुन अब नेगेटिभ कतिवटा भइरहेको छ यो जामको समस्या. अनि अल्टरनेटिभ रुट तपाईँलाई थाहा छ, लेबोङदेखि तपाईँको दबाई पानी हुँदै टिस्टासम्मको जुन चाहिँ एउटा बाटो हामीले अलरेडी त्यसमा काम सुरु भएको छ. तपाईँले हेर्नुभयो भने सिलगढीबाट अल्टरनेटिभ रुट पनि तपाईँले एउटा थ्रु बुङकुलुङ त्यसको पनि काम तपाईँको भइरहेको छ. अनि त्यसले गर्दाखेरि धेरै ठाउँमा हामी काम पनि गर्दैछौँ, तर ती योजनाहरू भनेको लङ टर्म हुन्, त्यसको तपाईँले परिणाम आज भोलि नै देख्नुहुन्न. आज भोलि नै देख्ने परिणाम भनेको त्यो बाटोको अलिकति चौडा गर्न सक्ने ठाउँहरू छ, ट्राफिक डिसिप्लिनहरू, त्यो हामीले त्यसमा ध्यान दिँदैछौँ. र यो सायद आगामी वर्षसम्म या त्यसको अलिकति छेउछाउसम्म हामीले सायद अल्टरनेटिभ रुटहरूको फाइदा पाउँछौँ होला. अनि अन्यान्य उहाँहरूको पनि गुनासो मैले देखेँ, एनबिएससिसीलाई लिएर उहाँको थियो, तपाईँले याद गर्नुभयो नि भयो होला. अब स्टेट बस चाहिँ हाम्रो होइन, धेरैजना जनताको आवश्यकता हो. अब धेरैजना जनता यस्ता हुन्छन् जसको चाहिँ अब आर्थिक स्थिति भने जस्तो छैन, ट्याक्सीको सफर उहाँले गर्न सक्नुहुन्न,
अध्ययन रूपमा गर्नु पर्यो। टी गार्डन रिलेटेड धेरैजना हुनुहुन्छ चिया बगानमा कार्य गर्ने, उहाँहरूलाई पनि आवश्यक कोही बेला पर्न सक्छ, सिलगढी जानुपर्ने काम हुन्छ। त्यसो हुँदा यातायात गर्नको निम्ति सस्तो साधन पनि हामीले उपलब्ध गराउनु पर्यो बसको, अनि त्यसले गर्दाखेरि बस त रहने नै छ, तर त्यसले गर्दा जामको जुन प्रोभिजन छ त्यसले गर्दा सायद टाइमिङहरू गर्नुपर्ने या बसको नम्बरहरू के गर्नुपर्ने हामी त्यो एउटा हेर्न सक्छौँ। अर्को जुन विषय छ, सिजनको समय तपाईँले याद गर्नुभयो भने ट्याक्सीहरूमा जुन एउटा डिसिप्लिन पनि हुँदैन, कसैले बढाइदिने, कोही बेला गाडीको उपलब्ध हुँदैन, गर्दा लोकल पेसेन्जरहरूले पाउँदैनन् त्यति बेला सफर गर्नुको निम्ति, त्यति बेला पनि बसकै खाँचो पर्छ। गर्दाखेरि बसको अल्टरनेटिभ या बस हुनै हुँदैन भन्ने चाहिँ होइन, तर त्यो बस राख्दा राख्दाखेरि पनि चालकहरू, ट्याक्सी चालकहरूलाई समस्या नहोस् र साथसाथमा हामीले कसरी हुन्छ यसलाई हामी अझै सुचारू ढङ्गले ट्राफिक म्यानेजमेन्ट गर्न सकौँ, त्यसतर्फ हामी डेफिनेटली बल गर्नेछौँ सर्ट टर्म र लङ टर्म दुवै प्लानमा। स्थायी हामीले भनिहाल्यौँ, अल्टरनेटिभ रुटहरूमा हामी काम गर्दैछौँ। पार्किङ व्यवस्थाको निम्ति हामीले डिफ्रेन्ट ठाउँमा अलरेडी कुरा गरिरहेका छौँ, त्यसको एप्रुभल प्रोसेसहरू छ, अनि यो भयो स्थायी जो अलिकति टाइम लाग्छ। अनि सर्ट टर्म बेसिसमा यदि तपाईँले हुनु भने बाटोको अलिकति चौडा गर्ने, ट्राफिक डिसिप्लिनहरू र अन्यान्य रुल्सहरूमा हामी काम गर्दै नै छौँ। एक दिनमा पर्यटन व्यवसाय त भने त आएको पर्यटकहरूलाई साथै आएको गाडीहरूलाई एउटा व्यवस्था एउटा व्यवस्थित स्थानमा राखिदिने डिटेक पनि एउटा मतलब यस विषयमा अब त्यही भने अलिकति नियम कानुन हामीले सायद यो पनि गर्नुपर्छ होला। धेरै ठाउँमा यस्तो देख्छौँ, गाडी त हामी किन्छौँ तर हाम्रोमा पार्किङै हुँदैन, हामीसँग अलिकति एउटा रुमहरू तल स्पेस छ भने पनि बरु रेस्टुरेन्ट गर्छौँ या दोकान भाडा चाहिँ दिन्छौँ, तर आफैले किनेको गाडी चाहिँ हामी बाटोमा राख्छौँ। त्यो पनि एउटा डिसिप्लिनको अभाव छ, त्यसले गर्दाखेरि पनि ट्राफिक जाम हुन्छ। धेरै ठाउँमा हामी इन्क्रोचमेन्टको समस्या पनि देखिरहेको छौँ बाटोको छेउमा। अब हामी यदि चाहन्छौँ यो एउटा टुरिज्म सेन्ट्रिक हो र हामीलाई थाहा छ ट्राफिक जामको समस्या, भने बरु बाटोदेखि 1 फिट तलमाथि गरेर हामीले घर बनाउनु पर्ने, बरु हाम्रो जमिनदेखि पनि 1 फुट अझै मिचेर हामी घर बनाउँछौँ। त्यो पनि जुन एउटा प्रवृत्ति छ त्यसले पनि जाममा अलिकति थप एउटा गरेको छ भनौँ न। अनि त्यसले गर्दा यो कतिपय नियम कानुनहरू, कतिपय अनुशासन जुन एउटा साँगुरो सडकले एउटा बनाउने कार्य गरिन्छ है, त्यो सडक बनाएको लगत्तै 2-4 हप्ता पछि गाडी आइहाल्छ। हामीले मानिलिउँ कुनै ठाउँमा बाटो बनाइदिउँ भने पनि त्यो बाटो बढेको त हुन्छ कि त्यो फेरि पार्किङ नै बनाइदिए जस्तो हुन्छ, त्यो बढेको नबढेको हुन्छ। अनि ती फेरि त्यो अवैधिक रूपमा राख्नेहरूमा त्यो कार्य एउटा कठोर कार्यवाही गर्यो भने त्यो पनि नियन्त्रणमा होइन। पुलिस प्रशासनले अहिले अलिकति कठोर कारवाही सुरु गरेको छ, त्यसले गर्दाखेरि अस्ति चालक वर्गको जुन तपाईँले ऱ्याली देख्नुभयो त्यसमा उहाँले पनि गुनासो गर्नुहुँदै थियो, हामीले एकछिन घुमायौँ भने हामीलाई पुलिस प्रशासनले है भन्नुहुन्छ, हामीले टुरिस्टलाई अन्यान्य ठाउँबाट कहीँ गर्दाखेरि 10 मिनट त हो भन्नुहुन्छ, तर सिजनको बेलामा मैले अघि भने 25,000 गाडी आउँदैछ, त्यहाँ 10 मिनट पर्खिनु भनेको कस्तो समस्या हो। अनि यसलाई पनि अब हामीले पहिला पहिला जस्तो थियो होला त्यो बेग्लै थियो होला, अब अलिकति डिसिप्लिनमा आउनुपर्छ। हामी अन्यान्य राज्यसँग कम्पेयर गर्छौँ तर अन्यान्य राज्यमा तपाईँले हेर्नु भने डिसिप्लिन छ नि, हो त्यो डिसिप्लिन हामीले अलिकति लिएर आउनु पर्यो। हामीले पनि कतिवटा सहायता गर्नुपर्छ हामी मान्छौँ, हामीले पनि कतिवटा इम्प्रुभमेन्ट गर्नुपर्छ हामी मान्छौँ, त्यसको पनि त्यो पनि हामी बिस्तारै गर्दै पनि छौँ, तर त्यसको साथसाथमा यो ट्राफिक जाम भनेको सबैजनाको समस्या हो, त्यसले गर्दा सबैजना मिलेर नै काहीँ न काहीँ एकअर्कालाई सहयोग गरेर एउटा कोअपरेटिभ एउटा पाराले नै हामीले यसको समाधान गर्न सक्छौँ। हामी हाम्रो पहल गर्दैछौँ, उहाँहरूले पनि विरोध जताएर नराम्रो काम गरेको भन्ने होइन, यसमा जनतालाई पनि जागरुक गर्ने उहाँहरूको प्रयास हो, चालक वर्गमा पनि एउटा सन्देश भयो। अब सिजन आउँदैछ नि त, त्यसले गर्दाखेरि हामी अहिलेदेखि नै अलिकति मेजर्सहरू हामीले लिन थाल्यौँ भने यो आउने सिजनमा अलिकति जामको समस्या घटाउन सक्छौँ, कि जाम भइसकेर पदक्षेप लिनुभन्दा अगाडि नै लिनुपर्ने कतिपय पदक्षेप छ। तपाईँले त्यही भने बाटो चौडा गर्ने कामहरू हामी गर्दैछौँ। अब डिसिप्लिनको जुन कार्य छ उहाँहरूले आफ्नै सङ्गठनभित्र पनि गर्नुभयो, जनसाधारणले पनि गाडीमा चढ्दा भाडा पहिल्यै दिने, पर्खेर लास्टमा उत्रेर अनि त्यहाँदेखि भाडा मिलाउने, त्यो खालको जुन कार्यकलापले पनि अलिकति जाम बढ्छ सिजनको समयमा। त्यस्ता साना साना धेरै अनुशासनका कार्यहरू छन्, त्यो हामीले मेन्टेन गर्यो भने मलाई लाग्छ हामी बिस्तारै यो जामको समस्यादेखि मुक्ति पाउनेछौँ जस्तो लाग्छ। हुन त आज 6 तारिकको दिन उहाँको एउटा मिटिङ छ अहिले सिलगढी श्रमिक भवनमा, अनि त्यही मिटिङको सन्दर्भमा नै लिएर अन्यान्य श्रमिक सङ्गठनहरू चाहिँ बसेर एक ठाउँमा चाहिँ हामीले यो बैठकको प्लानिङ गरौँ भनेर उहाँहरू बस्नुभएको खासमा चाहिँ।
तर त्यो बज्दाखेरि चाहिँ अब एक पक्षले कुरा राख्ने, अर्को पक्षले कुरा राख्ने, आफ्नो बिचको भना भइरहेको कुराहरू थियो। हुन त त्यो इन्टायर भित्रको के कसरी कुन सन्दर्भमा हातापाई भयो भन्ने त हामीले त्यसरी देखेनौँ, कुनै पनि मीडियाले प्रकाशित पनि गरेन। तर अन्यान्य जुन श्रमिक सङ्गठनहरू थियो उहाँको पक्षबाट पनि बयान, त्यही त बयान खासै आइरहेको छैन, तर पुलिसमा जुन एफआइआर गर्ने क्रम दुवै पक्षबाट भएको हामीले जानकारी पायौँ। हाम भनाइ के छ भने, अब जस्तै यो समस्या त म्यानेजमेन्टसँग हो नि त, हामीले बुझ्यौँ भने जस्तै पिएफ दिनुपर्ने छ, म्यानेजमेन्टले दिनुपर्ने हो, वेजेस जुन बाँकी छ तिर्नुपर्ने म्यानेजमेन्टले तिर्नुपर्ने हो, अब बोनसको जुन समस्या आउँछ त्यो तिर्नु, म्यानेजमेन्टलाई प्रेसर भन्दाखेरि पनि हामी आपस्तमै झगडा गरिरहेका छौँ, त्यसले गर्दाखेरि म्यानेजमेन्टलाई सजिलो भइरहेको छ। विगत वर्ष याद गर्नु हो भने जति बेला बोनस दिनुपर्ने थियो, विभिन्न श्रमिक सङ्गठनहरूले चाहिँ कसरी हुन्छ बिजिपिएमलाई दोष दिउँ, कसरी हुन्छ रिलिफ फन्डले हामीले बोनस तिर्नुपर्छ भन्ने यस्ता उठपटाङ कुराहरू गरे। वास्तवमा प्रेसर गर्नुपर्ने थियो म्यानेजमेन्टलाई, म्यानेजमेन्टलाई प्रेसर नगरेर यहाँको सत्ताधारी पार्टी भनेको उसमा एउटा आरएसमा होस् या अन्यान्य जे पनि कारणले गर्दा उहाँले दोषारोपण गर्नुभयो भने फ्रीको भयो, म्यानेजमेन्ट फ्री भयो, म्यानेजमेन्टलाई प्रेसरै भएन। अनि आजको दिनमा पनि यदि म्यानेजमेन्टले भन्छ हामीसँग यो बगान राम्ररी चलेको छैन, हामी लसमा छौँ, हामी पेमेन्ट गर्नु सक्दैनौँ भने उहाँलाई कर त लागेको छैन नि त कसैले तपाईँले चलाइदिनै पर्छ भने, तपाईँको यदि बिजनेस लसमा छ भने बन्द गरिदिनुहोस्। म आग्रह गर्न चाहन्छु तमाम श्रमिक सङ्गठनहरूलाई, यदि तपाईँ साँच्चै नै जनताको हितमा, श्रमिकको हितमा तपाईँले लड्नु हुँदैछ भने लड्ने काम ठाउँ चाहिँ म्यानेजमेन्ट हो। अनि म्यानेजमेन्टलाई तपाईँले क्लियर इन्स्ट्रक्सन दिनुहोस् न, यदि उहाँहरूले भन्छ हामी तिर्न सक्दैन भने तिमी आफू इन्भेस्टमेन्ट गरेर पनि चलाऊ, मेरो बिजनेस हो, यदि म चलाउँछु भने त मेरो आजको भोलि प्रफिटले मात्रै चलाउने होइन नि त, मलाई बिजनेस रन गर्नु छ भने म इन्भेस्टमेन्ट गर्छु नि त। उहाँहरूले इन्भेस्टमेन्ट गरेर पनि श्रमिकको वेजेस तिर्नु पर्यो, यदि त्यो तिर्दैन भने तिमी बन्द गर, ताला लगाउनु तपाईँहरूले, अनि त्यो ताला लगाउने क्रममा तपाईँले भन्नुहुन्छ नि हामी आफू पनि सहयोग गरिदिन्छौँ। तर हाम्रो लडाइँ चाहिँ म्यानेजमेन्ट विरुद्ध हुनुपर्ने हो, तपाईँ र हाम्रो यो श्रमिक सङ्गठनभित्रभित्रै लडाइँ गरेर केही फाइदा छैन। यो चाहिँ सबैले बुझ्नुपर्छ, यो बुझाउनु पनि पर्छ। अनि आजको दिनमा यदि कुनै पनि श्रमिक सङ्गठनहरू साँचो हितले चाहिँ अब श्रमिकको हितमा अगाडि आउन चाहनुहुन्छ, म्यानेजमेन्ट पक्षमा यदि बन्द मतलब लड्न चाहनुहुन्छ भने त्यो म्यानेजमेन्टलाई क्लियर इन्स्ट्रक्सन दिनुहोस्, तपाईँहरूले पनि वार्निङ दिनुहोस्, हामी पनि तपाईँहरूको पक्षमा उभिएको हुन्छौँ, कि बन्द गरिदिनुहोस् यदि तपाईँलाई लाग्छ साँचो उसमा यो म्यानेजमेन्टले चलाउनु सकेको छैन, तपाईँहरू लसमा हुनुहुन्छ भने लसको बिजनेस बन्द गरिदिनुहोस्, ताला लगाइदिनुहोस्। बरु श्रमिकहरूले आफ्नो पाराले केही न केही गरेर खाने एउटा उपाय निस्किन्छ, तर तपाईँ छोड्नु पनि हुन्न, लस पनि छ भन्नुहुन्छ, वेजेस पनि तिर्नुहुन्न, बोनस पनि समस्या छ भन्नुहुन्छ, अनि हामी आफ्नै आफ्नै लड्ने जुन किसिमको एउटा राजनीति भइरहेको छ त्यो चाहिँ बन्द गरौँ भन्ने आग्रह गर्न चाहन्छु म। एकअर्कामा भइरहेको छ, म्यानेजमेन्टले दबाउ दिउँ न, म सिधै भन्दैछु, म्यानेजमेन्टले जब जब यो लसको कुरा गर्छ म्यानेजमेन्टलाई हो लस भएको छ हामी मान्छौँ भने, किनभने अब 105 दिनको बन्द भयो, टी गार्डन सबसे बेसी लस भयो, त्यति बेला नेपालको चियाको इन्फ्लक्स आयो, यहाँका ठुला ठुला इन्भेस्टरहरू अब नेपालतिर गएर व्यापार गर्न थाले, यो तमाम विषय थाहा छ हामीलाई, पार्लियामेन्टमा स्ट्यान्डिङ कमिटीले पनि एउटा रिपोर्ट दिएको छ कि हामीलाई टी इन्डस्ट्रीलाई सपोर्ट चाहिन्छ भने, टी बोर्डले पनि रिक्वेस्ट गरिरहेको छ, बारम्बार हामीले पढिरहेको छौँ, मान्छौँ त्यो कुरा। तर त्यसको जुन लस भएको छ त्यो लस चाहिँ श्रमिकले बियर गर्नुपर्ने हो कि टी इन्डस्ट्री चलाउनेहरूले बियर गर्नुपर्ने हो, किन इन्डस्ट्री जसले चलाउँदैछ उहाँहरूलाई यदि चलाउनु छ भने इन्भेस्ट गर्नु पर्यो, होइन भने बन्द गरिदियो। अबको अडान त श्रमिक सङ्गठनको त्यो हुनुपर्ने नि त, तर यहाँ श्रमिक सङ्गठन चाहिँ यो बिजिपिएमको श्रमिक सङ्गठन, यो जिएनएलएफको श्रमिक सङ्गठन, यो गोदामुमोको सङ्गठन, त्यसरी हुँदैन, हामी आपस्तमा लड्नु हुँदैन, हामी सबैजना एक भएर चाहिँ हामीले मालिक पक्षसँग लड्नुपर्छ, अनि त्यो गर्यो भने मात्र श्रमिकले न्याय पाउँछ जस्तो लाग्छ। अनि आग्रह पनि गर्न चाहन्छु यो सानो सानो विवादहरूमा एफआइआर गर्ने के गर्ने जुन भइरहेको छ त्यो निन्दनीय हो, मालिक पक्षलाई हँसाउनु मात्र हो, मालिक पक्षलाई एडभान्टेज दिनु मात्र हो, मालिक पक्षलाई एडभान्टेज नदिउँ, सबै मिलेर मालिक पक्षसँग लडाइ गरौँ। चार डिजिटमा अब प्रथम पुरस्कार, नागाल्यान्ड स्टेट डियर 500 सुपर मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टेड, मात्र चार डिजिटमा, टिकट 500 रुपया, ड्रॉ 14 सेप्टेम्बर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ, त्यसैले आउनुहोस् श्रोभनी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ, त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रोभनी हेयरिङ एड, सुन्ने नयाँ क्षमताको साथ।
एड्रेस फर्स्ट फ्लोर द्वारिका रुक्मणी प्लाजा बागजोतिन रोड सिलगढी म्युनिसिपल कर्पोरेसनको छेउ कन्ट्याक्ट 9147375444 Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside, and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenarys. Taste the legacy. Can you believe this? Ke tapailai thaha chha? Siliguri Pharmacy le har ek aushadhi ma dirheko chha 22% chhut. Sathai Siliguri ma nishulka home delivery. सिलगढी देखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस् पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ सिलगढी फार्मेसी नेताजी मोड सुभाषपल्ली कन्ट्याक्ट नम्बर 9933990001